हेलो गाइज, यो चाहिँ मनिका सापकोटाको च्यानल हो, स्वागत छ होइन। अनि हामीहरूको चाहिँ यो अफिस हो, अफिसमा चाहिँ यहाँनिर खाजा खाने भेला भएको छ अनि त्यसपछि म्यासेज आइरहेको छ कि पी भन्दै। अनि के भयो भन्दा रुपिना बहिनी खाजा खान आएको थिए, उसले फोन लिएर आएको थिए अरे, तर उसको फोनै चोरी भयो अरे होइन हो बहिनी। अनि ऊ यस्तो उहाँले लुगायो भनेर मैले आइफोन मागेको दोष फेरि उसले फोन चाहिँ कहाँ कहाँ खोजी भनेर म देखाउँ कहाँबाट ब्याक गर्छ दाइ, मलाई आउँदैन नि त। आइएम नट आइफोन युजर प्लिज। उसले कहाँ खोजी भन्दा यो फ्रिजमा खोलेर फोन खोजी होइन। उसले हामीलाई त्यतिसम्मको बौला सोचिदिरहेछ कि दाइ होइन, ए दाइ होइन फ्रिजमा लगेर हामी तीनजनालाई दोष दिई। उहाँ हो योगेश दाइ, उहाँ हो अनुप कटेल होइन। उनीहरू दुईजनालाई अलिकति धेरै बढी गेस गर्यो। अलिकति त म त सोचेको छु भने सोचेको उसले, मैले चाहिँ होइन नि फेरि। अनि त्यहाँ लगेर फ्रिजमा लुगा हेरेर डी फ्रिज खोलेर उसले हेरी। यस्तो फनी भयो नि। कस्तो लागिरहेको बहिनी फोन हराउँदाखेरि? मैले तपाईँलाई भुराहरूको चर्ती कला कस्तो लागिरहेको? बोल्नु तपाईँलाई मेरो युट्युब च्यानलमा आउन पाउँदा कस्तो फिल भइरहेको? उमा दिदी मलाई पैसा लाग्थ्यो जस्तो गर्नुभयो त तपाईँको बुढीले जस्तो। उमा दिदीलाई म मनै पर्दैन नि। उमा दिदीले अस्ति भर्खर के भन्नुभयो, बेला बेला त कस्तो हँसाउँछ कि अरू बेला जहिले रिस उठाउने जस्तो। मैले अनुप कहाँ राखेको तिमीले फोन? गाइज अनि रुपिनाले मोबाइल खोजेको यो दराजभित्र, अनि यो फ्रिजको यो खोलेर कस्तो है यहाँ कहाँ फोन राखेँ भन्ने सोच्यो होला। हामीलाई त्यस्तो मूर्ख सोच्ने रुपिना, हामी लास्टै मूर्ख रहेछौँ दाइ उसको अगाडि होइन। अनि मैले होइन भ्लगमा दाइ हेर्नु न भनेको चाहिँ युगेश दाइलाई खालि दाइ दाइ भयो यस्तै भयो। सिया कस्तो छ हाम्रो मानिसले पकाएको भन्नु फोन त्यही लगाउन गाइस यो पिक्चरको मान्छेले एजेन्सी दिइसक्यो। दिदी कति वर्ष हो यो मान्छे त्यो मरे मैले त यत्रो हाइट होला भन्ने सोचेको थिएँ गाइस। त्यही त तपाईँको ए प्लस हान्यो त्यो दुईटा नातिनी हो त्यो चाहिँ बहिनी फोन ल्याएन होला है त। ल है चिया छिटो खाऊ, अब काम गर्न जानुपर्छ हेर होला गरेर बस्नु हुँदैन। मिसकल हान्न लाउँ न किन हो 4 भित्र पो देख्छु त म त फोन। त्यस्तो हुन सक्दैन उहाँ दिदी, हुन सक्छ नि। मलाई नि स्यामसङ लैजा हो साइलेन्टमा किन लैजाऊ न टाइम मलाई किनेर देऊ मोबाइल ल। म सबै टुकुमे होइ छ कि कसको कपालमै फोन लग्न सक्छ गाइस। छिटो भन्नु भेट्दैन चाउचाउमा नि हाल्दैन। चाउचाउको प्याकेट भित्र त मसलामा गयो होला कि फोन है दिदी। यही लाग्यो जस्तो लाग्छ मलाई। त्यो ह्याप्पी ह्याप्पी बिस्कुटको प्याकेट भित्र गयो कि? मलाई यहीँनिर राखेर जस्तो लाग्छ। रतन सरको कोठाभित्र गयो कि? के छ मलाई स्यामसङ लैजा ल। अब युगेश दाइको हेरौँ ल। युगेश दाइ फोन भेट्यो गाइस। तपाईँहरूले बहिनी खुसी भयो। दोष लाउने यहाँ बहिनी तिमी फोन हामी यहाँ हाल्छौँ यहाँ हाल्छौँ भनेर कसरी सोच्न सक्छौ? हामीलाई तिमी त्यति नालायक सम्झिन्छौ? त्यहाँ चाहिँ होइन यतिकै हेरेको। यहाँ चाहिँ मलाई कन्फर्म लाग्थ्यो कि यहाँ किनकि हजुर यहाँ हेर्न आउनु भएको थियो नि त। तिमीलाई हामी उसले कस्तो नालायक सोचेको होइन। हामीसँग एटलिस्ट दिमाग छ बहिनी, दिमाग। फोन आउन